नमस्कार, प्राइम समाचारमा स्वागत छ। म स्वस्तिका श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेकपा माओवादी केन्द्रमा नेतृत्व चयन प्रक्रियामा ढिलाइ। सहमतिको नाममा निर्वाचन प्रक्रिया नै प्रभावित भएपछि प्रतिनिधिहरू निराश। प्रतिनिधि सभाको बैठक आज बस्दै संसदको हिउँदे अधिवेशन निरन्तर अवरोध हुँदा पनि सत्ता र प्रतिपक्ष गम्भीर बनेनन्। कांग्रेस सभापति देउवाद्वारा महाधिवेशनमा पराजित र प्रतिस्पर्धामा नरहेका 10 नेतालाई केन्द्रीय सदस्यमा मनोनित, कोइराला पक्ष असन्तुष्ट। अमेरिका लगायत विश्वभर कोभिड महामारी र खराब मौसमका कारण हजारौं उडान रद्द, विमान सञ्चालक कम्पनी र सर्वसाधारण ठूलो नोक्सान बेहोर्न बाध्य। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशनको बन्द सत्र आज दिउँसो 1 बजे पुनः बस्ने भएको छ। शनिबार रातिका लागि निर्वाचन कार्यक्रम तोकिएकोमा ती सबै कार्यक्रम आइतबार दिउँसो 1 बजेसम्मका लागि स्थगित गरिएको नेता रामनारायण विडारीले बताएका छन्। शनिबार नै निर्वाचन समितिले मतदाता नामावली प्रकाशनदेखि उम्मेदवारी दर्ता हुँदै मतदानसम्मको कार्यतालिका सार्वजनिक गरेको थियो। यसबीचमा नेताहरूबीच सहमतिको प्रयास पनि भइरहेको थियो, तर सहमति जुट्न भने सकेको थिएन। आज पूर्ण सहमतिको प्रयास गर्नका लागि निर्वाचन प्रक्रिया स्थगित गरिएको हो। अब आज राति अबेरसम्म बसेर 1-2 बजे भन्दा भोलि चाहिँ नि सजिलोसँग दिउँसै मजाले उज्यालोमा बिस्तारै गरौँ न भनेर अध्यक्षज्यूले हाउसलाई भन्नुभयो। हाउसले सो कुरा स्वीकार गर्यो र भोलि 1 बजे बस्ने गरी चाहिँ नि पदाधिकारी सहित भोलि 1 बजे टुङ्गो लाग्छ, 1 बजे बस्छ र टुङ्गो लाग्छ। आज दिउँसो 1 बजे सुरु हुने बन्द सत्रमा सहमतिमा केन्द्रीय सदस्यहरूको नाम घोषणा गर्ने गरी छलफल भइरहेको छ। निर्धारित समयमा सहमति जुट्न नसके निर्वाचनबाटै नै सहमति चयन हुनेछ। त्यसपछि पदाधिकारी चयनको प्रक्रिया पनि आइतबार नै सकिने नेता शक्ति बस्नेतले बताए। हरूको बीचबाट हामी केन्द्रीय समिति निर्माण गर्छौं। केन्द्रीय समितिको पहिलो बैठक बसेर पार्टीका पदाधिकारीहरूको चयन गर्छौं र त्यो कुरा हामी महाधिवेशन हलमा नै अनुमोदन गराएर जाने हाम्रो सोचाइ छ। भोलि यो सबै काम हामी पूरा गर्छौं। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदन र नेता देव गुरुङले प्रस्तुत गरेको विधान संशोधन प्रस्ताव पारित भएपछि नेतृत्व चयनका प्रक्रिया सुरु भएको थियो। प्रतिनिधि सभाको बैठक आज बस्दैछ। एमालेसँग सत्ता पक्षको कुनै संवाद र छलफल नहुँदा आजको बैठकमा पनि एमाले अवरोध गर्ने लगभग निश्चित छ। एक रिपोर्ट। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले विभाजन भएर माधव कुमार नेपालको नेतृत्वमा नेकपा एकीकृत समाजवादी पार्टी बनेसँगै एमाले कारवाही गरेका सांसदलाई सभामुखले कारवाही नगरेसम्म संसद अवरुद्ध गर्दै आएको छ, जसका कारण भदौ 24 गतेदेखि संसदको गतिरोध अन्त्य हुन सकेको छैन। जनताको समस्या र आवाज सरकार समक्ष पुर्याउने संसद नचल्दा समेत जनताकै लागि राजनीति गर्ने भन्नेहरूले कुनै पहल चालेका छैनन्। न त प्रतिपक्ष लसिलो देखिएको छ, न त सरकार पक्ष नै, जसले गर्दा संसदमा अड्किएका दर्जनौं विधेयकहरू समेत अल्पत्र परेका छन्। प्रमुख प्रतिपक्ष नेकपा एमालेको आफ्नै अडान अनि सत्तापक्ष र सभामुखको निष्क्रियताको शिकार संसद बन्न पुगेको छ। 9 महाधिवेशनबाट नै संसद अवरुद्ध गरेको नेकपा एमाले त्यसलाई अहिले पनि निरन्तरता दिने जनाउँदै आएको छ। तर छलफलको वातावरण बनेको खण्डमा केही लचक हुन सक्ने संकेत भने एमाले गरेको छ। नेकपा एमालेका सचिव छविलाल विश्वकर्माले सभामुख र सरकारले संवादको अवस्था सिर्जना गर्ने वा नगर्नेमा नै संसदको गतिरोध वा निरन्तरता निर्भर हुने बताए। यसमा सामान्य सभामुखज्यूले पहलकदमी लिनुपर्छ, सरकारका तर्फबाट पनि पहलकदमी हुनुपर्छ र मात्रै विषयले चाहिँ तपाईको अगाडि बढ्न सक्ने, सहज ढङ्गले चाहिँ निकास पाउन सक्ने अवस्था बन्ला। जतिसुकै भए पनि संवाद हो नि त। संवाद नभइकन त्यो संवादलाई सकारात्मक ढङ्गले अगाडि नबढाइकन, सहमति कायम नगरिकन, प्रमुख प्रतिपक्ष दलको सरकारको विषयलाई सम्बोधन नगरिकन अगाडि बढ्न त गाह्रो हुने नै भयो। त्यसो त सरकारले देखावटी रूपमा नै भए पनि संसद अवरुद्ध भए पश्चात 3 पटकसम्म सर्वदलीय बैठक बोलाएको थियो, तर त्यसलाई एमाले अस्वीकार गर्दै आएको छ।
संसदको गतिरोध अन्त्य गर्नका लागि प्रधानमन्त्री शेरबहादुर देउवाले सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न धेरै पटक बालकोट पठाएका पनि थिए, तर त्यो भेटले कुनै प्रभाव पारेन। अब भने संसदकै गतिरोधको विषयमा छलफल गर्नका लागि प्रधानमन्त्री शेरबहादुर देउवा र सरकारमा सामेल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल एमाले अध्यक्ष ओलीलाई भेट्न ओली निवासमै पुग्ने प्रयासमा छन्। मैले एक दिन बालुवाटारमा गएर प्रधानमन्त्रीलाई भने, प्रधानमन्त्री उहाँ नआउने हुनुभयो, छलफल त गर्नै पर्ने छ, सहमति समझदारी त बनाउनु, तपाईँ र म नै जाउँ बालकोट। जनताले त देख्छन् नि कसले बल गरेछ कसले। बालकोट जाने तयारी हो तपाईँ? हो, बालकोट उहाँ आउनुहुन्न अब अलपार्टी मिटिङमा भने हामी बालकोट गएर भए पनि उहाँसँग गम्भीर छलफल गरेर देशमै यो स्ट्याग्नेसन भन्छ नि, एउटा गत्यावरोध जो राजनीतिक देखिया छ यसलाई फुकाउन हामी सबै मिल्नपर्छ भन्न हामी तयार छौँ। उता नेकपा एमाले एकीकृत समाजवादी पार्टीकै कारण संसदको गतिरोध कायम राखेका बेला एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल भने संवाद लगायतका विषयमा सकारात्मक छैनन्। उनले नेकपा एमाले माफी नै माग्नुपर्ने अडान लिन सुरु गरेका छन्। उहाँहरूले यो तमासा बन्द गर्नुपर्छ, संसदको सम्मान गर्नुपर्छ, संविधानको कदर गर्नुपर्छ र बरुबदसुन्ती उहाँले माफी माग्नुपर्छ। 2 पटक प्रतिनिधि सभालाई विघटन गर्ने जुन अपराधपूर्ण काम गर्नुभयो, प्रतिगमनकारी क्रियाकलाप गर्नुभयो, त्यो अब वास्तवमा विगतमा गल्ती गरियो, अब हामी दोहोऱ्याउँदैनौँ भनेर चाहिँ उहाँले जनता समक्ष माफी माग्नुपर्छ। लामो समयसम्म संसदमा गतिरोध कायम हुँदा संसदमा पेश गर्नुपर्ने दर्जनौं विधेयक अल्पत्र जस्तै छन्, तर त्यो विषयमा सरकार पक्ष र प्रतिपक्ष गम्भीर भने भएका छैनन्। जनताको आवाज उठाउने जनप्रतिनिधिको मुख्य तलो संसदलाई निकममा बनाउँदा समस्याको चाङ थुप्रिँदै गएको छ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालमा राष्ट्रिय पोसाक दिवस र ढाका टोपीको महत्त्व बढ्दै गएको छ। देशको पहिचान र संस्कृतिलाई बचाइराख्न औपचारिक रूपमै राष्ट्रिय पोसाक दिवस मनाउनु पर्ने उनीहरूको माग छ। एक रिपोर्ट। पछिल्लो समय नेपालमा बाहिरी संस्कृति बढी हाबी हुँदै गएको र नेपालको संस्कृति र नेपाली पोसाकलाई भने सरकारी स्तरबाट नै लोप बनाउने प्रयास भइरहेको छ। यसै कारण हाम्रो शान हाम्रो स्वाभिमान राष्ट्रिय पोसाक हाम्रो पहिचान भन्ने नारासहित 2070 साल पुस 17 गतेदेखि हरेक वर्ष यो दिवस विभिन्न सङ्घ संस्था तथा राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपालले मनाउने गरेको हो। राष्ट्रिय पोसाक दिवसको मूल लक्ष्य भनेको नेपालको औपचारिक पोसाक सरकारले घोषणा गरी नेपालको पहिचान विश्व सामु पुर्याउने उद्देश्यले नै यो कार्यक्रम मनाउन थालेको हो। हामी प्रत्येक नेपाली जहाँ जहाँ छौँ त्यहाँबाट चाहिँ कमसे कम दौरा सुरुवाल र गुन्यु चोली लगाएर चाहिँ कुनै पनि इभेन्टमा हामी इन्भल्भ भइदियौँ भने चाहिँ त्यो चाहिँ हाम्रो लागि सबैभन्दा ठुलो अपर्च्युनिटी हुन्थ्यो। राष्ट्रिय पोसाक दिवस मनाइन्छ है, किनकि यो जुनसुकै सबै देशमा यसरी सेलिब्रेसन गरिँदैन पोसाकको लागि। अनि आफ्नो संस्कृतिलाई बचाइराख्ने र हामी ग्लोबलाइजेसन पनि हुनुपर्छ। बाउ बाजे बराजुहरूले जे मान्दै आएको थियो राम्रो पक्षहरूलाई नछोडौँ र त्यो अर्काको संस्कार अर्काको धर्म संस्कृतितिर नलागौँ र हामीले राष्ट्रिय पोसाक जस्तो राज्यको एउटा उच्च शिरमा रहेको संस्कारमा रहेको जुन राष्ट्रिय पोसाक हटाइयो भनेर एउटा गर्वको साथ उनीहरूले जुन हटाइयो भनेर गर्व देखाएका हुन्। नेपालीले नेपालको गौरव संस्कृति परम्परा र रहनसहनलाई नै बिर्सिरहेको र अन्य देशको संस्कृतिलाई अँगाल्दै आएको हुँदा यसलाई बचाइराख्न खोज अनुसन्धान गरी राष्ट्रिय पोसाक दौरा सुरुवाल ढाका टोपी गुन्यु चोली तथा नेपालका सम्पूर्ण संस्कृतिलाई अन्तर्राष्ट्रिय स्तरमा समेत पहिचान गराउन आवश्यक देखिएको छ। नेपाल र नेपालीको पहिचान विश्वसामु झल्काउन सबैले लाग्नुपर्ने संस्कृतविद तथा शताब्दी पुरुष सत्यमोहन जोशीको भनाइ छ। संसारको जुनसुकै ठाउँमा जहाँ गए पनि यी हाम्रा राष्ट्रिय चिन्हहरू जस्तो पोसाक हाम्रो राष्ट्रिय गान यस्तै किसिमको यी 4वटा कुराहरू छन्। 5जना नेपालीहरूको उसमा चाहिँ टोपी देख्यो, उसले कसैले देख्यो भने त्यो टोपीवालाहरू 5जनाले त आफै हामीले देशको नागरिक रहेछ, हामी नेपाली हामी एकै ठाउँमा आइपुगेको रहेछौँ त्यसै थाहा हुनुभयो। दौरा सुरुवाल ढाका टोपी गुन्यु चोली सबै नेपालीको राष्ट्रिय पोसाक भएकाले यसलाई बचाउन सधैँ तत्पर रहेको सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले बताए। किन हामीले पुरै पोसाकको पहिचान पवित्र उद्देश्यका साथ जुन यो पाइला चाल्नु भएको छ, म मेरो मन्त्रालयको तर्फबाट मेरो तर्फबाट यसलाई आधिकारिकता दिनको लागि क्याबिनेटमा यो फाइल म लग्नेछु। हाम्रो सरकारलाई विश्वास गराउन चाहन्छु।
विभिन्न जातिका पोसाक रीतिरिवाजलाई संरक्षण गर्दै विश्व पहिचानमा रहेको नेपालीको पृथक र सर्वश्रेष्ठ रूपमा हेरिएको दौरा सुरुवाल ढाका टोपी गुन्यू चोलीलाई नेपालको औपचारिक पोसाकका रूपमा अघि बढाउन आवश्यक छ। हाम्रो वेशभूषा र रहनसहनलाई महत्त्वका साथ हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालीको पहिचान बढाउन पनि त्यत्तिकै आवश्यक छ। दौरा सुरुवाल टोपी गुन्यू चोलीलाई सरकारले औपचारिक रूपमा नेपालको राष्ट्रिय पोसाकका रूपमा घोषणा गरी यसको प्रवर्धनमा ध्यान दिन आवश्यक देखिन्छ। प्राइम टाइम एसडीका लागि क्यामेरामा आशिष खनालका साथमा सावित्री जोशी, काठमाडौँ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले केन्द्रीय कार्यसमितिमा 10 जनालाई मनोनित गरेका छन्। सभापति देउवाले रामचन्द्र पौडेल, प्रकाशमान सिंह, भीमलेन्द्र निधि, विजय कुमार गच्छधार, कृष्णप्रसाद सिटौला, डाक्टर प्रकाश शरण महत, डाक्टर नारायण खड्का, उमा रेग्मी, सुजता कोइराला र मिनबहादुर विश्वकर्मालाई नेपाली कांग्रेस केन्द्रीय कार्यसमितिका सदस्य पदमा मनोनयन गरेका हुन्। नेता पौडेल, सिटौला, खड्का, रेग्मी र विश्वकर्माले महाधिवेशनमा कुनै पनि पदमा उम्मेदवारी दिएका थिएनन्। निधि र सिंह सभापतिका उम्मेद्वार थिए। दोस्रो चरणको निर्वाचनमा दुवैले देउवालाई समर्थन गरेका थिए। गच्छधार र कोइराला उपसभापतिमा पराजित भएका हुन् भने महत महामन्त्रीमा पराजित भएका थिए। शेखर कोइरालाको प्यानलबाट उम्मेद्वार उठेर पराजित भएको पदाधिकारी मनोनयनमा परेका छैनन्। कोइराला प्यानलबाट उपसभापतिमा पराजित चन्द्र भण्डारी र महामन्त्रीमा पराजित मिनेन्द्र रिजाललाई व्यवस्था गरिएको हो। त्यसैगरी कृष्णप्रसाद सिटौलाको सिफारिसमा देउवा प्यानलबाटै महामन्त्रीमा पराजित प्रदीप पौडेल पनि मनोनयनमा परेका छैनन्। कांग्रेसमा विधानमा 33 जना केन्द्रीय सदस्य सभापतिले मनोनित गर्ने प्रावधान रहेको छ। कोइराला पक्षले भने रामचन्द्र पौडेलको मनोनयनलाई लिएर असन्तुष्टि प्रकट गरेको छ। महाधिवेशन प्रक्रियामा सहभागी नै नभएका पौडेल कसरी मनोनित भए भन्दै कोइराला पक्षले प्रश्न उठाएको हो। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकामा कोभिड महामारी र खराब मौसमले उडान रद्द हुँदा लाखौं मानिस प्रभावित भएका छन्। क्रिसमस सिजनमा उडानहरू रद्द हुँदा विमान सञ्चालन कम्पनी र सर्वसाधारणले ठूलो नोक्सानी सहनु परेको छ। शनिबार विश्वभर करिब 4400 उडानहरू रद्द गरिएका छन्। तीमध्ये 2500 भन्दा बढी अमेरिकामा रद्द भएको एयर ट्राफिक साइट फ्लाइट अवेरले रिपोर्ट गरेको छ। कोभिड संक्रमणका कारण क्वारेन्टाइन सम्बन्धी नयाँ व्यवस्थाका कारण एयरलाइन्सहरूले कर्मचारीको चरम अभाव सहनु परेको छ। विमान उडान नहुँदा भारी हिमपातले जनजीवन कष्टकर भएको छ। थप हिउँ र भारी हावाको वेगले जनजीवन अझै प्रभावित हुने अनुमान गरिएको छ। अब खेलकुद समाचार। इङ्ग्लिस प्रिमियर लिगमा शीर्ष स्थानको म्यान्चेस्टर सिटीले आर्सेनललाई 2-1 गोल अन्तरले पराजितको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेकपा माओवादी केन्द्रमा नेतृत्व चयन प्रक्रियामा ढिलाइ, सहमतिको नाममा निर्वाचन प्रक्रिया नै प्रभावित भएपछि प्रतिनिधिहरू निराश। प्रतिनिधि सभाको बैठक आज बस्दै संसदको हिउँदे अधिवेशन निरन्तर अवरोध हुँदा पनि सत्ता र प्रतिपक्ष गम्भीर बनेनन्। कांग्रेस सभापति देउवाद्वारा महाधिवेशनमा पराजित र प्रतिस्पर्धामा नरहेका 10 नेतालाई केन्द्रीय सदस्यमा मनोनित, कोइराला पक्ष पनि असन्तुष्ट। अमेरिका लगायत विश्वभर कोभिड महामारी र खराब मौसमका कारण हजारौं उडान रद्द, विमान सञ्चालक कम्पनी र सर्वसाधारण ठूलो नोक्सान बेहोर्न बाध्य। समाचारहरूलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।